टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। 70% तपाईँलाई दिने होइन, 30% हालिराख्ने हामी त जान्छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया सुरु गरेसँगै निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा विवादमा तानिएका थिए। तर यही विवादले मन्त्री पद जाला भन्ने न उनले सोचेका थिए न अरूले। बरु जसले जे भने पनि सरकारले सेक्युरिटी प्रेस जोसँग किन्न चाहेको छ त्यहीबाट लिन्छ भन्ने धेरैको अनुमान थियो। त्यसो पनि भएन। बुधबार साँझ सार्वजनिक भएको 2:30 एउटा अडियो संवादले मन्त्री बास्कोटाको पद नै गएको छ। टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हालिराख्ने हामी त हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन। तपाईँहरूलाई 54-55 तपाईँहरू ठाउँ भने 16 हामी ठाउँ हामीले पनि त अब रिलिफ तपाईँहरू होइन आउट अफ ट्र्याक जाने हो त्यो तपाईँले गर्नुहोस् सबै एउटा के नगराउनुहोस् भने युनिवर्सिटी कर्मचारीहरूसित यस्तो कुरा मान्छेलाई ठिकै छ त्यसो भए त्यो म आफै गरौँ त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ यो अडियो सञ्चार मन्त्री बास्कोटा र स्विच कम्पनीको एजेन्ट विजय मिश्रको हो। करिब 2:30 यो अडियोका आधारमा धेरै कुरा अनुमान गर्न गाह्रो हुन्छ। तर स्विच कम्पनीका एजेन्टले आफ्नो कम्पनीबाट सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गरेमा 54-55 करोड कमिसन दिने प्रस्ताव राखेको र बास्कोटाले स्वीकार गरेको बुझिन्छ। मिश्रका अनुसार यो कुराकानी सञ्चार तथा प्रविधि मन्त्रालयमा नै भएको हो, त्यो पनि करिब 16 महिना पहिले। मिश्र स्विस कम्पनी केबिए नोटा सिसका एजेन्ट हुन् र आफ्नो कम्पनीको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गराउन चाहन्थे। त्यसबेला नै उनले बास्कोटासँग भएको कुराकानीको अडियो रेकर्ड गरेका रहेछन्। यो 16 महिनाको अवधिमा धेरै कुरा फेरियो। यही बिचमा बास्कोटाले फ्रान्स र जर्मनमध्ये एक कम्पनीबाट सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने गरी मन्त्री परिषदबाट निर्णय गराए र मन्त्री परिषदले सार्वजनिक खरिद ऐन अनुसार उपयुक्त प्रस्ताव छान्ने जिम्मा बास्कोटालाई नै दिने निर्णय गर्यो। तर बास्कोटाले निर्णय गर्न नपाउँदै 5-6 अर्बको चलखेल भएको भन्दै संसदको सार्वजनिक लेखा समितिमा उजुरी पर्यो र तिनै मिश्रलाई विज्ञका रूपमा समितिमा उपस्थित गराइयो। तर बुधबार घटनामा एकाएक नयाँ ट्विस्ट अर्थात् नाटकीय मोड आयो। लेखा समितिले बिहिबार सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अगाडि बढाउन दिने तयारी गरेको सूचना पाएपछि मिश्रले बुधबार साँझ नै 16 महिना पुरानो अडियो लिक गरिदिए। कमिसनको डिल गरेको अडियो सञ्चारकर्मीहरूको हातमा पुगेपछि मन्त्री बास्कोटा अप्ठ्यारोमा परे र बिहिबार बिहानसम्म कञ्चनपुरबाट नखाएको विष लाग्दैन भन्ने प्रतिक्रिया दिएका मन्त्री बास्कोटा एक दिन पनि टिक्न सकेनन्। उनले काठमाडौँ आइ नपुग्दै राजीनामा दिनु पर्यो। बास्कोटा विमान चढेर काठमाडौँ नआइपुग्दै उनले राजीनामा दिएको अनौपचारिक घोषणा सभामुख अग्नि सापकोटाले संसदमा गरिदिए र सभामुखको घोषणापछि बल्ल बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न पुगेका मन्त्री बास्कोटाले ट्विटर मार्फत राजीनामा दिएको घोषणा गरे। अडियोमा मन्त्रीसँग संवाद गर्ने मध्येमा मिश्रले बास्कोटासँग कमिसनको कुराकानी भएको स्वीकार गरेका छन्। अहिले राज्यलाई 5 अर्ब 78 करोड घाटा हुने गरी फ्रान्सेली कम्पनीलाई सेक्युरिटी प्रिन्टिङ प्रेसको जिम्मेवारी दिने तयारी गरेपछि राज्यलाई क्षति हुनबाट बचाउन अडियो सार्वजनिक गरेको उनको तर्क छ। आफ्नो स्विच कम्पनीको सेक्युरिटी प्रिन्टिङ प्रेस भिडाउन नपाएको झोँकमा तपाईँले अडियो सार्वजनिक गरेको हो भन्ने प्रश्नमा मिश्र भन्छन्, अहिले त्यो कम्पनी रेसबाट आउट भइसक्यो, मैले पनि कम्पनी छाडिसके। मिश्र अगाडि भन्छन्, बिहिबार लेखा समितिले सेक्युरिटी प्रिन्टिङको काम अघि बढाउन निर्देशन दिन्छ भन्ने थाहा पाएपछि जनतालाई मन्त्रीको नियतबारे थाहा हुनुपर्छ भनेर बुधबार अडियो बाहिर ल्याएको हुँ।
हिजो आफूसँग 27 अर्बको परियोजना 28 अर्बको बनाएर ल्याउनुहोस् भनेका मन्त्रीले फ्रान्सको कम्पनीसँग पनि त्यही खालको डिल गरेको, जनताबाट नछोपियोस् भनेर अडियो सार्वजनिक गरेको मिश्रको दावी छ। G2G मा भ्रष्टाचार हुँदैन भन्ने तर्क गरिन्छ, तर त्यसो होइन भन्ने बुझ्न पनि यो अडियो काफी छ, उनको तर्क छ। यसमा मन्त्रीलाई मात्रै दोष दिन्न, सुरक्षण मुद्रण कोषको कार्यकारी निर्देशक विकल पौडेलको यसमा ठूलो चलखेल छ। पौडेलले बास्कोटालाई मिसगाइड गर्ने गरेको मिश्रको दावी छ। प्रेस खरिदका लागि टेन्डर होस् भन्ने आशय राखे पनि मन्त्रीले प्रक्रियामा जान नचाहेको र अनियमितता हुन लागेकाले आफूले राज्यको ढुकुटी बचाएको मिश्रले जिकिर गरे। तपाईँले यो अडियो सुनाउन प्रधानमन्त्रीलाई पनि भेट्नु भएको हो त भन्ने प्रश्नमा मिश्रले अनलाइन खबरसँग भने, भेटियो होला, एउटा नेपालीले आफ्नो प्रधानमन्त्रीलाई भेट्नु कुरा ठुलो होइन।